हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमधीत्य ब्रह्मवेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। श्वशुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमः आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्युकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं
मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तम महानुभावहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामीहरू श्रीमद् भागवत महापुराणको स्वाध्याय क्रममा सप्तम अध्यायको सप्तम स्कन्धको 7औं अध्यायमै हामीहरू अवगाहन गर्दैछौँ, रसास्वादन गर्दैछौँ। हिजो हामीहरूले सुन्यौं भने संसार भुट्ने उपाय के हो, संसारको बिउ नउम्रिने गरी, अर्थात यही जन्म नै चरम कलेवर बनोस्, यही नै अन्तिम जीवन बनोस्, जन्मन नपरोस्, यही नै अन्तिम जन्म होस्। त्यसको लागि के गर्ने त? यो ज्ञान हुनु पर्यो, म भगवानको हुँ, भगवान मेरा सर्वस्व भइबक्सिन्छ। यो जान्नको लागि साधु सन्तको, श्री वैष्णवको संगत गर्न पर्यो। उहाँहरूको संगतद्वारा भगवत शरणागति भएपछि त्यसले कालक्षेप कसरी गर्छ त? उसको समय कसरी यापन हुन्छ? भगवानका पावन चरित्रहरू श्रवण गरेर आनन्द विभोर हुन्छ। कस्तो हुन्छ त्यसको अवस्था दशा? त्यही हामीले हिजो सप्तम स्कन्धको 7औं अध्यायको 34औं श्लोक हामीहरूले सुन्यौं। निशम्य कर्माणि गुणान् अतुल्यान् वीर्याणि लीला तनुभिः कृतानि यदाति हर्षोत् पुलकाश्रु गदगदं प्रत्कण्ठ उद्गायति रौति नृत्यति। निशम्य कर्माणि गुणान् अतुल्यान् माने भगवानको भक्तिको चिन्ह कसरी जानिन्छ? भगवानको भक्ति त्यो व्यक्तिमा उदय भएकी छन्, त्यो कसरी जान्ने? रति, भक्ति, प्रीति यी पर्यायवाची शब्द हुन्। जो प्रीति रूप भएकी, रति शब्दले कहानी भएकी, प्रीति पूर्व मनोध्यानम भक्तिरित्युच्यते बुधैः। ध्येय श्रीमन्नारायण भगवानलाई मायाले सम्झिनुलाई रति भनिन्छ, भक्ति भनिन्छ, त्यसैलाई प्रीति भनिन्छ। सम्झन त शत्रुले पनि सम्झन्छन्, त्यो शत्रुले झन बढी सम्झन्छन्। भगवानसँग शत्रुता गर्नेले भगवानलाई झन बढी सम्झन्छन्, त्यो भक्ति भनिएन। शिशुपाल दन्तवक्त्रहरूले कंसले सबभन्दा बढ्ता सम्झे, तर त्यसलाई भक्ति भनिएन। त्यो भगवानको स्मरण गरेर उनको गति त भयो, ऋषले भए नि स्मरण गरेर त्यो गति त भयो, तिनलाई भक्ति भनिँदैन। भक्ति भनेको प्रेमले हो। गोपाङ्गनाहरूमा त्यो अवस्था आयो, उनीहरूमा बिर्सन पनि सकेनन्, बिर्सन खोज्छन्। भगवानका वियोगमा सानै 5 वर्षमा आएर तिमीहरूलाई मैले कहिले छोड्दिन सकियो भनेर माया लाएर जानुभयो। आज चटक्क बिर्सनु भयो, खोज खबर पनि सञ्चय छ कि के छ भनेर कसैलाई, कुनै दूतलाई, संवाद वाहकलाई पठाउनुहुन्न। यस्तालाई बिर्सने हो हामीले। त्यो कालेका कुरा नगर भन्छन्। कालेका कुरा नगर भन्दै, थाहा छ तिमीहरूलाई त्यो काले कस्तो छ? हेर, सानैमा आएर मैले तिमीहरूलाई कहिले बिर्सिन्न भन्यो, मैले तिमीहरूलाई कहिले छोड्दिन भन्यो, चटक्क छोडेर गयो। कालाको संगत गर्नुहुन्न। हेर न, एउटा कालाले के भन्यो भने म ब्राह्मणको बालक हुँ, मलाई यसो जप सन्ध्या गर्ने 3 पाउ पृथ्वी देऊ भनेर माग्यो। अनि त्यही बहानाले राजा बलिलाई घर न घाटको बनाइदियो, पातालमा लगेर धसाइदियो। त्यस हुनाले कालाको भर पर्न हुँदैन।
त्यो भगवानलाई सम्झेको कि होइन, बिर्सेको हो। एउटा कालाले एउटी आइन मलाई हजुरले प्रेम गर्नुहोस्, विवाह गर्नुहोस् भनेर आयो कि बिचरा उसको नाक कान काटिदिएर अन्त कहीँ जान योग्य भएनन्। नाक काटिएपछि नकटी भइन्, समाजमा अनुहार देखाउन लाज भयो, त्यस्तो गरिदिए शूर्पणखालाई। यस्तै प्रकारले यी काला जतिको भर हुँदैन भनेर। एउटो कालो कस्तो हुन्छ, बिचरा कौवाको गुणमा लगाएर आफ्ना फुल राखिदिन्छ। कौवाले बिचराले मेरा फुल उन्माएर ओथर्छ अनि ती पखेटा उम्रेपछि भुर्रो उडाएर आफ्ना गुणमा ल्याउँछ। कोइलीले कौवा भन्दा नि कोइली पाठो हुन्छ अरे भने झै यी कालाको विश्वास गर्न हुँदैन। तर के गर्ने सखी, त्यो कालाका यस्ता वैगुण छन्, ती वैगुणले गर्दा त्यसलाई बिर्सनै सकेका छैनौँ भन्छन्। भनेको अर्थ त गोपाङ्गनाहरूले मायाले सम्झनुहुन्छ, यो भने पनि प्रेमले सम्झिबक्स्या हो, प्रणय रस हो। अब शिशुपाल दन्तवक्त्रहरूले कंसहरूले सम्झेको रिसले, शत्रु भावले, कंसले भय भावले, यिनी शिशुपाल दन्तवक्त्रहरूले द्वेषको भावले सम्झे, त्यसलाई भक्ति भनिन्न। भनेको अर्थ जो प्रीति रूप भएकी रति शब्दले कहिनी भएको प्रीति रूपा जो भक्ति हो, त्यो भक्ति जसका हृदयमा आउँछिन् तिनको अवस्था कस्तो हुन्छ, के चिन्ह त्यहाँ देखिन्छ अनि कसरी त्यो सबै बन्धनदेखि मुक्त हुन्छ भनिन्छ। त्यस्तै भक्तिले नै बस सर्वबन्ध विनिर्मुक्त हुन्छ व्यक्ति अनि भगवानलाई प्राप्त गर्दछ। यदा ते हर्षोत यदा निशम्य कर्माणि गुणान तुल्यान, यदा जब अतुल्यान कहीं त्यस्ता गुण छैन, अद्भुत अनुपमेय भगवानका गुणहरूलाई, कस्ता गुणलाई, सौशील्य गुण हो। भगवान कस्ता भइबक्सिन्छ, महतो मन्दै सह निरन्ध्रेण संश्लेष सौशील्यम। एउटा वनको भिल्ल निषाद राज सामान्य तुच्छ व्यक्तिलाई कहाँ हो, कहाँ परात्पर पुरुषोत्तम भगवान श्रीमन्नारायण श्रीपति नारायणले त्यो भेद नगरिकन निरन्ध्रेण बीचमा व्यवधान पर्दा नभइकन मेरा हजुर मित्र भई बक्सिन्छ भनेर मित्र मानि बक्स्यो। त्यसमा त्यो भगवानको सुशील गुण हो, सौशील्य गुण। वात्सल्य भनेको दोषमा पनि गुण देख्ने, भगवानका शरणमा परेका भक्तहरूलाई यस्ता दोष छन् यसलाई स्वीकार नगर्नु, कहाँ दोष हुँदो, यस्ता राम्रा गुण छन् भनेर ती सबै गुणलाई उपायन मानेर, भेटी मानेर मलाई मेरो प्यारो भक्तले यतिका धेरै उपहार अर्पण गरे भनेर ती सबै दोषलाई उपहार रूपले भगवानले स्वीकार गरिबक्सिन्छ। दोष बुद्धि नै हुँदैन भगवानको। आफ्ना शरणमा आएका प्रपन्नलाई त्यसैलाई भनिन्छ भक्त वत्सल, वात्सल्य गुण छन्। भगवानमा यस्ता अनन्त गुण, सौन्दर्य परम सुन्दर भइबक्सिन्छ, परम सुकुमार भइबक्सिन्छ। यिनी गुणले तृप्त भएर सौशील्य गुणाभितृप्त भने चाहिँ भगवानका जुन गुणहरूलाई, सौशील्य गुणान जो सौशील्य वात्सल्य आदि गुणहरू हुन्, गुणान भनेको यी गुणहरूलाई, ती गुण कहाँबाट आए त? लीला तनुभीकृतानि, अप्राकृत दिव्य मंगल विग्रह, जो लीलाको लागि दिव्य मंगल विग्रह नै उनै त्यही श्री विग्रह, श्री वैकुण्ठकै श्री विग्रह सहित नै भगवान यहाँ आएर त्यस्तो दिव्य प्राकृत दिव्य मंगल विग्रहद्वारा रामकृष्ण आदि अवतारद्वारा गरिएका कृतानि अतिमानुष चरित्रहरूलाई, कृतानि गरिएका कर्माणि, अब कोही अतिमानुष चरित्र, कोही
अरूले पनि गर्न सक्ने तर अचम्मका दही चोर्ने, माखन मिश्री आदि चोर्ने, त्यस्तै अद्भुत पराक्रम, सेतु समुद्रमा सेतु बाँध्ने, गिरिराज पर्वतलाई उठाउने, त्यस्तै जो बडा बडा वीर भैटोपलेका तिनलाई पनि निग्रह गर्ने इत्यादि इत्यादि जो भगवानका दिव्य पराक्रमहरू हुन्, कर्महरू हुन्, तिनीहरूलाई निशम्य वक्ताका श्रीमुखबाट सुनेर अनि यदाति हर्षोत पुलकाश्रु गदगदम, जब अतिशय हर्ष हुन्छ उसलाई, हर्षका आँसु आउँछन्, यदा अति हर्षाश्रु, यदा अति हर्षले उत्पुलक रोमाञ्चित भएको छ अनि अश्रु प्रवाहित भएको छ, कण्ठ रुद्ध भएको छ, गदगद कण्ठ भएको छ, त्यस्तो प्रोत्कण्ठ अत्यन्त उत्कण्ठित भएर, लालायित भएर, आतुर भएर भगवानका श्री नामलाई उद्गायती, उच्चै गायती, उच्च स्वरले गान गर्दछ अनि रौती माने रमाउँदछ, शब्दको तीत भगवानका श्री नाम उच्चारण गरेर रमाउँदछ माने आवाज गर्दछ अनि नृत्यति नाच्दछ। कसरी? यदा ग्रहग्रस्त इव क्वचित् हसत् त्याक्रन्दते ध्यायति बन्धते जनम् मुहुश्वसन् भक्ति हरे जगत्पते नारायणेत्यात्ममतिर्गतत्रपः। अनि त्यस्तो भक्त यदा जब आत्ममति भगवानमा मन लगाएर, आत्मा भनेको परमात्मा भगवानमा मन लगाएर, यदा आत्ममति ग्रहग्रस्त इव क्वचित् हसति क्वचित् आक्रन्दते क्वचित् ध्यायति क्वचित् जनम बंधते क्वचित् मुहुश्वसन हरे हे हरे हे जगतपते हे नारायण इति भक्ति। हे दैत्य पुत्र हो, भगवान का भक्त में भगवत भक्ति को चिन्ह कसरी देखिन्छ? आत्ममति भगवान में मन लगाएको भक्तले यदा जब ग्रहग्रस्त मानव कुनै ग्रह पिचासले ग्रस्त भएको व्यक्ति आफ्नो होसमा नभएर उसले कसरी नचाउँदछ, उसका अधीनमा भएझै गरी क्वचित कहीं कहीं आफूलाई ओहो म भगवानको दास हुने सौभाग्य पाए, कसरी संसारमा म अलमलिएर जीवन बर्बाद गरेका थिएँ, ज्ञानी महाभागवतहरूले मलाई कृपा गरेर सदाचार्यका चरणमा लगेर भगवत शरणापन्न गराइबक्स्यो, अहो म कस्तो धन्य भएँ भनेर क्वचित हसति, आफूलाई कृतार्थ मान्दछ। क्वचित हसति अनि क्वचित आक्रन्दते, कहीँ कहीँ रुन्छ, भने आनन्द विभोर भएर हर्षाश्रु प्रवाह गर्दछ। अथवा कहीँ कहीँ रोज आक्रन्दते भनेको भगवानको ध्यान विच्छेद भयो भनेर रुन्छ, अथवा हो हे प्रभु यस्तो यो हजुरको भक्तिको विरोधी संसारमा कसरी बस्ने होला नि भनेर यन्मुहूर्तम क्षणम वापी वासुदेवो न चिन्त्यते साहानी तन्मह क्षेत्रम साचान्द जड मूढता भनेर रुन्छ, भने आत्तिन्छ, आक्रन्दन करुण क्रन्दन गर्दछ, आक्रन्दति हुन्छ। अनि ध्यायति बन्धते जनम,
ध्यायति भगवानको ध्यान गर्दछ कति बेला क्वचित भनेको त्यो क्वचित जहाँ पनि आउँछ कहीं कहीं भगवत ध्यान परायण हुन्छ अनि बन्दते जन्म क्वचित कहीं कहीं जन्म सबैमा भगवानको दर्शन गरेर नमस्कार गर्छ अथवा भागवतहरू आइबक्स्यो भने हो मेरा सौभाग्यले आइबक्स्यो भनेर बन्दते नमस्कार गर्दछ अनि कहीं मुहुश्वसन बार बार आत्तिएर भगवानका वियोगमा आर्त भएर तातो हो हे राम हे श्रीमन्नारायण हे गोविन्द हे माधव हजुरको त्यो दिव्य मङ्गल विग्रहको आपाद चुडा पर्यन्तको दर्शन कहिले पाउने होला हे नारायण भनेर सम्झन्छ। यस प्रकारले तातो श्वास गर्दै गतत्रपः लाज परित्याग गरेर लाजलाई तिलाञ्जली दिएर अर्थात लोक लज्जालाई परित्याग गरेर कसैले के भन्लान् कि भन्ने बिर्सेर बस लोक लज्जा परित्याग गरेर भगवान नाम परायण भगवत संकीर्तन परायण भगवत ध्यान परायण तिलक माला आदि तिलक तुलसी माला आदि लगाएर निन्दा गरून् अथवा प्रशंसा गरून् निन्दा प्रशंसामा सम भएर भगवत ध्यान परायण यस्तो हुन्छ भगवानको अनुग्रहले जब भगवत भक्ति आउँछिन् संसारको बीज भुट्ने जो भगवत भक्ति हो ती भगवत भक्ति आउँदा यस्ता लक्षण त्यो साधकमा त्यो प्रपन्नमा त्यो वैष्णवमा देखिन्छन् त्यसले के हुन्छ त हो त्यसैले तथा पुमान मुक्त समस्त बन्धन तद्भाव भावानुकृताशयाकृति निर्दग्ध बीजानुशयो महीयसा भक्ति प्रयोगेण समेत्य धोक्षजम यस प्रकारले अनि अधोक्षजम समेति भगवानलाई प्राप्त गर्दछ अर्थात भगवत अनुभव प्राप्त गर्दछ मोक्ष अनुभव प्राप्त गर्दछ कसरी तदा यस प्रकारले लोकलज्जा परित्याग गरेर भगवत भक्ति परायण स्वाभाविक उसले नचाहँदा पनि निरन्तर भगवत स्मृति भइराख्ने अवस्था हुँदै गएपछि हुन्छ यो भगवानका अनुग्रहले हुन्छ हामीले नि देख्यौं हाम्रो स्वामीजीहरूलाई त्यो देखियो कहिले कहिले हामीहरू यसो रातिमा अचानक केही कारणले उठ्न पर्छ 12 बजेतिर 1-2 बजेतिर उठे हुन्छ जति बेला उठेर कतै यसो पानी छुन परेर गइन्छ बुझे स्वामीजी महाराज बिउजेको भइबक्स्यो भने रात्रिमा पनि बिउजेको बेलामा प्राय बिउजी बक्स्या हुन्छ थोरै बिहान पख 2 घण्टा निदाई बक्स्या हुन्छ नभए भगवत चिन्तन भगवानका सुन्दर स्तोत्रहरू पाठहरू भगवानका गुणानुभव गरेर बसेको देखिन्छ त्यसो छक्क अनि पूज्य स्वामीजी महाराजका कोठामा बत्ती बन्द कहिल्यै बत्ती बन्द हुँदैन उहिले बिजुली नहुँदा पनि हामीहरूले देखेको स्वामीजीका लालटिन बाल्या हुन्थ्यो अब यो हाम्रो बुधबारे खगेन्द्रजीले जान्नुहुन्छ हाम्रो डाक्टर श्री कृष्ण प्रपन्न निरौलाजी भारद्वाजजीले जान्नुहुन्छ उहाँले देख्नु भएको स्वामीजीको सेवा गर्दा उहाँहरू रहिबक्स्या अरू पनि अनुभवी हाम्रो माइधार श्री केशवाचार्य पूज्य श्री केशवाचार्य स्वामीजी उहाँ पनि साक्षी भइबक्सिन्छ स्वामीजीहरूका साथमा रहिबक्सेको उहिले पनि स्वामीजीको त्यो माने स्वामीजी कहाँ बत्ती निभिँदैन थियो कहिले पनि लालटिन बलिराख्या हुन्थ्यो थोरै मधुरो बनाइएको हुन्थ्यो बल्या हुन्थ्यो अब अहिले त बिजुली बलिराख्या हुन्छ स्वामीजी कहाँ त्यो बिजुली बल्दा पनि एउटा लालटिन बालेर छाडिया हुन्छ अहिले पनि लाइन गयो भने पनि बत्ती बलिरहेको छ भगवानको ध्यानमा मगन अनि कति बेला निद्रा खुल्यो भने लाइन छ भने पुस्तक हेर्ने लाइन छैन भने अथवा लालटिन बढाएर हेर्ने चिन्तन गर्ने कति बेला भगवानको नाम संकीर्तन गर्ने त्यो ती महापुरुषहरूमा ती लक्षणहरू देखिन्छन् त्यस हुनाले भगवानका अनुग्रहले भगवत शरणापन्न व्यक्तिमा जो संसारको बीज भुट्ने भएको जो भगवत भक्ति हो कसरी देखिन्छ यस्तो हुन्छ त्यो भक्तिले तदा यस प्रकारको भक्तियोग सिद्ध भएको अवस्थामा पुमान भनेको
यस्तो भक्तिले निष्ठ भएको जो महाभागवत भइबक्सिन्छ ती पुण्यात्मा ती व्यक्तिले महीयसा भक्ति प्रयोगेण अत्यन्त उत्तम। महीयसा भनेको अत्यन्त वन्दनीय पूज्य श्रेष्ठ त्यो भक्ति योगद्वारा भक्ति प्रयोगेण भने भक्ति रूप उपायद्वारा जब प्रारब्ध समाप्त हुन्छ मुक्त समस्त बन्धन सकिएको छ सबै बन्धन जसको यो हल्ला गरिरहेछन् के हल्ला गरिरहेछन् भने मुक्त समस्त बन्धन समाप्त भएको छ सारा बन्धन जसको निर्दग्ध बीजानुशय जलेको छ जो मनमा भएको संसारको वासना रूपी बीज अनुशय माने निर्दग्ध भनेको क्षीण भएको छ। बीजानुशय भनेको जन्म मरण परम्पराको मूल कारण भएको कर्मको सूक्ष्म तत्व सारा कर्म वासना जसको यस्तो तद्भाव भावानुकृताशयाकृति तद्भाव भगवान को प्रति भएको जो भक्ति हो भक्ति भाव अथवा तद्भाव भगवान में रहेको जो भगवान को दिव्यात्म स्वरूप भगवान को दिव्य मंगल विग्रह त्यसको अनुसंधान त्यसको तद्भाव भनेको भगवान को श्री विग्रह को भाव भनेको ध्यान भगवान को श्री विग्रह को ध्यान तद्भाव भाव भगवान को दिव्य भाव दिव्य श्री मंगल विग्रह को त्यसको भाव भनेको निरन्तर ध्यान द्वारा अनुकृत माने सम्बद्ध भएको छ भगवान को दिव्य मंगल विग्रह को जो ध्यान हो त्यो ध्यान का संबंध द्वारा अनुकृत आशयाकृति अर्थात मन में आशय भनेको हृदय में निरंतर विराजमान भएको छ भगवान को दिव्य श्री मंगल विग्रह को सतत चिंतन जसको यस्तो अवस्था में पुगेको व्यक्ति अर्थात जता शिर ढल्काउँछ भगवान का पाउ देख्दछ जता मन दगुर्दछ भगवान को दिव्य रूप देख्दछ दगुर छ मेरो मनयो जता जता श्री कृष्ण कै ध्यान हवस उता उता ढल्कन्छ मेरो श्री कृष्ण कै रूप हवस उता उता ढल्कन्छ मेरो शिरयो जता जता श्री कृष्ण कै पाउ रहन उता उता भने झै जता जता मन लगाउँछ त्यो तद्भाव भावानुकृताशयाकृति भगवान को दिव्य मंगल विग्रह का दिव्य गुणहरू को चिंतन में लागेको छ मन जसको अनुशय भनेको हृदय में रहने भएको जो मन हो त्यो माने आशय भनेको अन्तःकरण जो छ त्यसले अर्थात निरंतर मनले सतत भगवान को अप्राकृत दिव्य मंगल विग्रह को ध्यान भएको छँदा अनि के हुन्छ त त्यही भक्ति द्वारा अर्थात निर्दग्ध बीजा तद्भाव भावानुकृताशयाकृति तद्भाव भगवान को दिव्य मंगल विग्रह को भाव भनेको ध्यान द्वारा अनुकृत त्यस्तै दिव्य स्वरूप को हृदय में सतत ध्यान भएको हुनाले त्यस्तै भगवान को जस्तो स्वरूप प्राप्त गरेर
अधोक्षजम समेति भनेको भगवान जस्तै भएर भगवानलाई प्राप्त गर्दछ। कस्तो राम्रो कुरा बताइएको छु। अर्थात यस्मिन् षोडश वार्षिका नरवरा नार्यश्च तादृक विधा भनेअनुसार त्यस्तो भगवान जस्तै सदैव किशोर अवस्थाको भएर अथवा तरुण अवस्थाको 25 वर्षको रहेर त्यस्तै भगवानका जस्तै 4 बाहु पीताम्बर धारण गरेको इत्यादिले युक्त भएर केवल श्रीवत्स चिन्ह यी जो असाधारण भगवत स्वरूप प्रतिपादक असाधारण चिन्ह श्रीवत्स चिन्ह सृष्टि आदि व्यापार बाहेक भगवान जस्तै भएर अधोक्षजम समेति भगवानका लोकमा जान्छ। त्यस हुनाले इदम ज्ञानमुपाश्रित्य मम साधर्म्यमा आगता मेरो साधर्म्य मेरो जस्तै रूप स्वभाव भएर सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। त्यो जो संसारमा जन्म मरण परम्परा सृष्टिमा जन्मदैनन् महाप्रलयमा अब दुःख पाउँदैनन् त्यस्तो भएर भगवान जस्तै दिव्यमङ्गल विग्रह प्राप्त गरेर संसारको बिउ फेरि नउम्रनी गरी सदैव भुटिएको छँदो भगवानलाई प्राप्त गर्दछ। त्यस हुनाले कसरी त समेति अधोक्षजम समतामेति समेति भगवानको समीपमा पुग्दछ। यति भने पुग्दछ, समेति भनेको समीपमा पुग्दछ, समेति भनेको साम्य भगवान जस्तै भएर निरञ्जन परमं साम्यम उपैति भने अनुसार कर्मको लेश कर्मको किचडदेखि रहित भएर सारा जो संसार अज्ञान संसार अज्ञान मूलक जो संसारको बन्धन हो जन्म मरण परम्परा त्यसलाई समाप्त पार्छ यस्तो भक्तिद्वारा र अनि भगवान जस्तो भएर भगवानलाई प्राप्त गर्दछ। त्यही हुनाले सबै अशुभको नाश हुने अधोक्षजालम्ब हो त्यो पनि बसिन्छ। अधोक्षजालम्बं विहा शुभात्मनः शरीरिणः संसृति चक्र शातनम् तद्ब्रह्म निर्वाण सुखम विदुर्बुधास् ततो भजध्वम हृदये हृदीश्वरम। ठिकै छ भगवान तिमी पुगोस् त्यसले के हुन्छ त्यसलाई के प्राप्त हुन्छ भन्दा इह इह अधोक्षजालम्बम इह इह अशुभात्मनः शरीरिणः अधोक्षजालम्बनम संसृति चक्र शातनम इति बुधा विदुः विदुः अतएव ततः अतएव हे दैत्यपुत्रः हृदि हृदय ईश्वरम भजध्वम हृदि हृदय ईश्वरम भजध्वम। हे दैत्यपुत्र हो मने अधोक्षजालंबनम यह आत्मनः शरीरिणः संस्थित चक्र सातनम विदु। हे दैत्यपुत्र हो यह यो संसार में अशुभात्मनः शरीरिणः आध्यात्मिक तापत्रयले दुखी भएको अपवित्र भएको अशुभ भएको शरीरिण भनेको जीवात्मा को जो संसिद्ध चक्र सातनम अथवा अधोक्षजालंबनम भगवान को जो प्राप्ति हो यो संसार में नाना प्रकार को दुख पाएका जीवात्मालाई
अधोक्षजालम्बनम भनेको भगवत प्राप्ति के हो त? संस्कृति चक्र सातनम, जन्म मरण परम्परा सकिने हो। संस्कृति भनेको जन्म मरण परम्पराको सातन भनेको विनाश गरिने हो। जन्म मरण परम्परालाई हटाउँदछ भगवत प्राप्ति भनेको जन्म मरण परम्परा समाप्त हुने हो भनेर मैले मात्र भने होइन, बुधा विदुः विद्वानहरूले वेद वेदान्तज्ञहरूले भनिबक्सिन्छ। त्यस हुनाले भगवत प्राप्ति नै अनिष्ट निवर्तक हो। भगवानलाई नपाएसम्म जति नै उपाय गरे पनि क्षणिक यसो दुःख निवृत्ति भए जस्तो देखिन्छ, फेरि दुःख प्रवृत्त भइसक्छ, दुःख आइसक्छ। त्यस हुनाले यो दुःखमय अनिष्ट संसारको निवृत्ति भनेको भगवत प्राप्ति। भगवत प्राप्ति नै दुःखमय संसारको निवृत्ति, दुःखमय संसार सकिनु हो। भगवत प्राप्ति नै दुःखमय संसार सकिने भएको हुनाले, त्यही हुनाले हे ब्रह्म हे सज्जन हो, तद ब्रह्म निर्वाण सुखम बुधा विदु विदु। त्यसो हुनाले अधोक्षजालम्बनम भगवत प्राप्ति नै जो ब्रह्म निर्वाण सुखम बुधा विदु, भगवत प्राप्तिको दिव्य आनन्द अनुभव हो भनेर विद्वानहरूले भनिबक्सिन्छ। ब्रह्म निर्वाण सुखम, ब्रह्म भनेको भगवान, निर्वाण भनेको मोक्ष पनि भनिन्छ। अर्थात् भगवत प्राप्ति को जो सुख हो त्यो अधोक्षजालम्बनम भनेको भगवत प्राप्ति नै, माने इष्ट प्राप्ति। भगवत प्राप्ति नै, भगवत प्राप्ति के हो त? अधोक्षजालम्बनम माने भगवत प्राप्ति नै ब्रह्म निर्वाण सुखम माने मोक्ष सुख हो। भगवत प्राप्ति नै मोक्ष सुख हो। मोक्ष भनेको कतिपयले दुःख निवृत्ति मात्र मोक्ष भन्दछन्, आत्मस्वरूपको प्राप्ति मात्र मोक्ष भन्दछन्, कैवल्यलाई मोक्ष भन्दछन्। त्यसो हुनाले वास्तवमा मोक्ष भनेको धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ मात्र नभएर हाम्रा त्रयन्त निष्णात आचार्यहरूले भगवत अनुभव वास्तवमा मोक्ष भनेर पांच पुरुषार्थ, अर्थ पंचकमा पुरुषार्थ पांच प्रकारका, भगवत स्वरूप पांच प्रकारका, आत्मा का भेद पांच प्रकारका, भगवत प्राप्ति का उपाय पांच प्रकारका इत्यादि बताइबक्सेको छ। त्यस हुनाले ब्रह्म निर्वाण सुखम अर्थात जो भगवत अनुग्रहले प्राप्य हुने भएको अधोक्षजालम्बनम भगवत प्राप्ति नै वास्तवमा मोक्ष भनेर महात्माहरूले भनिबक्सिन्छ। भगवानका अनुग्रह ब्रह्म निर्वाण सुखम भगवानका अनुग्रहले प्राप्त गर्ने भएको सुख जो हो त्यो अधोक्षजालम्बन भेव भनेको भगवत प्राप्ति नै हो भनेर बुधा विद्वानहरूले भनिबक्सिन्छ, विदु जानिबक्सिन्छ, भनिबक्सिन्छ। त्यस हुनाले ततः त्यही हुनाले माने अनिष्ट निवृत्ति भगवत प्राप्ति नै अनिष्ट निवृत्ति हो। तो अनिष्ट निवर्तन, अनिष्टलाई हटाएर जो इष्ट प्राप्त गर्न समर्थ भएको भगवत भक्ति योग जो हो त्यो भक्ति योग यस्तो महत्त्वपूर्ण भएको हुनाले, त्यस हुनाले हृदय हजुरहरूले के गरिबक्सोस् भने हृदय भनेको हृदयमा, हृदय कमलमा, हृदय जानी रहने भएको बस्ने भएको, हृदय भनेको हृदय कमलमा, हृदय कमलमा जो हृदय भनेको रहन्छ जो जीव, हृदय कमलमा रहने भएको हृदय भनेको जीवात्मा लाई जो ईश्वरम नियन्ता भइबक्सेका हृदय कमलमा रहेका जीवात्मालाई तत्सृष्टा तदेव अनुप्राविशत भने अनुसार
यो शरीर दिएर शरीरमा जीवात्मालाई राखेर त्यहाँभित्र जीवात्माका साथमा सदैव भगवान भइबक्सिन्छ। त्यस हुनाले हृदय भनेको हृदय कमलमा हृदय भनेको त्यहाँ रहेको जो जीवात्मा छ त्यसको ईश्वरम हृदय हृदयश्वरम त्यो जीवात्माका जो अन्तर्यामी भइबक्सिन्छ त्यस्ता भगवान नारायणलाई युयम भजध्वम हजुरहरूले भजन गरिबक्सियोस्। त्यस हुनाले तमात्मस्थम येनु पश्यन्ति धीराः तेषां शान्ति शाश्वती नेतरेषां भनेको हुनाले तम आत्मस्थम हृदयमा भगवान रहिबक्सिन्छ श्रुतिले भन्दछिन्। त्यस हुनाले हृदय ही अयम आत्मा प्रतिष्ठितः हृदयमा नै यो आत्मा छ आत्माभित्र परमात्मा भइबक्सिन्छ भनेर बताएको हुनाले भोक्ता भोग्यम प्रेरितारं च मत्वा जुष्यस्तसस्तेन अमृतत्वमेति तमात्मस्थं येनुपश्य नित्यो नित्यानां चेतनश्चेतनानां एको बहूनां विदधाति कामान् तमात्मस्थम येनु पश्यन्ति धीराः तेषां शान्ति शाश्वती नेतरेषां इत्यादि श्रुतिले बताएको हुनाले तम आत्मस्थम भनेको आत्मामा रहने भएका हृदय भनेको हृदय कमलमा हृदय भनेको हृदय अयति हृदय तस्मिन् हृदय हृदयमा जानी भएको हृदय भनेको जीवात्मा हृदय भनेको हृदय कमल हृदय भनेको जीवात्मा सप्तम्यन्त पद हो। जीवात्मामा रहेर जीवात्माको ईश्वरम भनेको उसको आत्मा उसको नियन्ता भइबक्सिएका भगवान नारायणलाई हृदयमा रहने भएको जीवात्माको अन्तर्यामी भएर रहने भएका भगवान नारायणलाई हे दैत्य पुत्र हो भजध्वम हजुरहरूले भजन गर्नुहोस्। ततः त्यही हुनाले भने भगवत प्राप्ति नै अनिष्ट निवर्तक भएको हुनाले अथवा भगवत भक्ति नै भगवत प्राप्तिको सर्वोत्तम उपाय भएको हुनाले भगवत भक्ति नै संसार बीजलाई नाश गर्ने उपाय भएको हुनाले कसलाई भजन गर्नुहोस् त भक्ति भनेको भगवत भक्ति भनेको भगवानलाई भजन गर्न पर्यो। कस्ता भगवान कहाँ भइबक्सिन्छ भगवान भन्दा भने यही हृदयमा हृदयमा हृदय कमलमा हृदय रहने भएको जो जीवात्मा हो हृदय कमलमा हृदय त्यहाँ जानी भएको हृदय कमलमा रहेको जीवात्मामा हृदय अयतिथि हृदय भनेको हृदयमा जानी भएको भनेको जीवात्मामा रहने भएका ईश्वरम भगवानलाई भनेको नखोज वनमा हरि तिम्रा वनमा हाम्रा हृदय कमलमा हामी जीवात्मा छौँ त्यो हामी जीवात्माका भित्र हाम्रो सत्ता सन्तानलाई राख्नको लागि विराजमान भइबक्सेका भगवान नारायणलाई भजध्वम भजन गर्नुहोस्। होइन भजन त गर्न होला भगवानको भजन गर्न अलि गाह्रो छ कि भन्दा यो त बहाना हो न्यू हो केही गाह्रो छैन। कोति प्रयासो सुरबालका हरे उपासने स्वे हृदय छिद्रवत् सतः स्वस्यात्मनः सख्युरशेष देहिनां सामान्यतः किं विषयोपपादनैः। हेर वास्तवमा हे असुर बालका हे असुर बालक हो हरे उपासने को अति प्रयास छ भगवानको उपासना गर्न के गाह्रो छ भक्ति योग नै सर अत्यन्त सुख साध्य छ। किनभने स्वे हृदय छिद्रवत् छ त हाम्रा हृदयमा छिद्रवत् भनेको आकाश जस्ता व्याप्त भइबक्सिन्छ भगवान। यदि हाम्रा हृदयमा छिद्रवत् आकाश जस्तै सत भनेको विद्यमान भइबक्सेका रहिबक्सेका जस्तै आकाश जहाँ तै छ त्यो आकाश भित्र पनि भगवान भइबक्सिन्छ। आकाशाज्यायान आकाश भन्दा पनि विभु भइबक्सिन्छ आकाश भन्दा पनि लघु भइबक्सिन्छ। त्यस हुनाले आकाश भन्दा सूक्ष्म भएर आकाश भन्दा विभु भएर सूक्ष्म भएर भित्र अन्तर्यामी भइबक्सिन्छ विभु भएर बाहिर व्याप्त गरिबक्सेको छ आधार भइबक्सेको छ। त्यस हुनाले त हृदय हाम्रा हृदय कमलमा
हाम्रो आत्माभित्र पनि छिद्रवत आकाश जस्तै सत्ता विद्यमान भएका भनेको हाम्रै हृदयमा रहने भएका त्यस्ता अच्युत उपासनामा हरे उपासना हरिको उपासनामा कह अति प्रयास के दुःख छ। जो व्यर्थका विषय सञ्चय गर्न दुःख छ। भगवान को हुनुहुन्छ र किन दुःख छैन भन्दा स्वस्य आत्मना यो आत्माका पनि आत्मा भइबक्सिन्छ। स्वस्य भनेको जीवात्माका पनि आत्मा भनेको यो आत्माका पनि आत्मा भनेको अन्तर्यामी भएर रहिबक्सेको छ। धारक भएर शास्ता भएर यस्ता जो भगवान भइबक्सिन्छ। अशेष देही नाम सख्यु जीव मात्रका जो हित गर्नेवाला भइबक्सिन्छ। अशेष देही नाम जीव मात्रका जो सामान्यतः सख्यु माने साधारण रूपले देवानाम दानवानाम च सामान्यम अधिदैवतम देव दानव प्राणी मात्रका भगवान जो हित गर्नेवाला भइबक्सिन्छ सखा। त्यस्ता भगवानको हरे उपासना त्यस्ता भगवानको उपासनामा हे असुर बालका हे दैत्य कुमार हो कह अति प्रयास के को दुःख छ र अर्थात केही दुःख छैन। साह्रै सजिलो भगवानको अतिशय सजिलो भगवानको उपासना। अनि त्यसो हुनाले तर विषयोपपादनै किम तर जुन शब्दादि विषयलाई उपादान भनेको सञ्चय गर्दा अत्यन्त दुःख हुन्छ। त्यो जो अल्प अस्थिर क्षणभङ्गुर विषय सञ्चय गरेर के काम। नित्य अविनाशी परम आनन्द पुञ्ज भइबक्सेका जो अत्यन्त सुलभ भइबक्सिन्छ सर्वत्र व्याप्त भइबक्सिन्छ हाम्रा हृदयमै सँगै भइबक्सिन्छ। जहाँ गए पनि हामी सँगै भइबक्सिन्छ भगवान। सबै देशमा सबै कालमा सबै अवस्थामा विराजमान भइबक्सेका भगवानलाई उपासना गर्न के गाह्रो छ र। हामी सँगै भइबक्सिन्छ त्यस्ता भगवानलाई केही उपासना गर्न केही कठिन छैन। त्यस हुनाले शब्दादि विषय सञ्चय गरेर के हुन्छ र होइन होइन यो पनि चाहिएला भनौला। हेर जति पनि यिनी शब्दादि विषय छन् सबै क्षणभङ्गुर आयु भएका छन् अल्प अस्थिर छन्। रायः कलत्रम पशवः सुतादयः गृहामहि कुञ्जर कोश भूतयः सर्वेर्थ कामः क्षणभङ्गुरायुषः कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चलः। एक क्षणभङ्गुर आयुषः मर्त्यस्य मानव शरीर पनि क्षणभङ्गुर आयु छ। त यो क्षणभङ्गुर आयु प्राप्त गरेर के गर्ने के थाहा छ र यो सञ्चय गरेर भोलि अनुभव गरौँला। आज थुपार्छु र अनि भोलि अनुभव गरौँला भनेको छ। भोलिको सूर्य देख्ने हो कि होइन। क्षणभङ्गुर जीवन की कलिका क्षणभङ्गुर जीवन की कलिका कल प्रात समय को खिली न खिली मलयाचल की शुचि शीतल मंद सुगंध समीर मिली न मिली कलिकाल कुठार लिए फिरता तन नम्र से चोट झिली न झिली कलिकाल कुठार लिए फिरता तन नम्र से ते पनि से पनि दुईटै हुन्छ। तन नम्र ते चोट झिली न झिली रटले हरि नाम हरि रसना रटले हरि नाम हरि रसना फिर अंत समय में हिली न हिली रटले हरि नाम हरि रसना फिर अंत समय में हिली न हिली। केही भर छैन यो जिब्राको। आफूले सोच्दा सोच्दै यो भनौँला यो गीत गाउँला यस्तो यस्तो रस चाखौँला भन्दा भन्दै न रस चाख्न पाउँदछ न सोचेको गीत गाउन पाउँदछ। आखिरमा मर्ने बेला पछि भगवानको भजन गराउँला भनेको छ। त्यति बेला नि भगवानको भजन गर्न पाउँदैन। बाछा झाडु भनेर मर्या थियो एउटा बुढो पञ्चधेनु गर्न अथवा अब
बैतरणी धेनु दान गर्न भनेर गाई लिएर आए, गाली गरे, ए मूर्ख हो, अहिले किन गाई दान गरेका छौ, म अझै बाँच्छु भन्न खोजिएको थियो। आखिरमा बाबा झाडु भन्नुहुँदै बाझा भनेर मर्यो, बाझा। त्यसो हुनाले हे बाबु हो, तिमीहरूले किम विषयोपपादनै, यी शब्दादि विषयहरू तुच्छ विषयलाई सञ्चय गरेर के लाभ हुन्छ र? थाहा छ हामीलाई यी सबै क्षणभङ्गुर हुन्। यो हाम्रो आयु नै क्षणभङ्गुर छ, शरीर नै क्षणभङ्गुर छ। अनि क्षणभङ्गुर आयु भएका व्यक्तिले क्षणभङ्गुर यी पदार्थलाई सञ्चय गरेर अनुभव गर्न पाइँदैन। सञ्चय गरेर ल्याइसक्दा आफू सकिन आँटिन्छ, ती पनि सकिन आँट्छन्। त्यस हुनाले यी विषय सुख सामग्री आर्जन गर्नु यी व्यर्थ हो। यी अल्प र अस्थिर छन् विषय सुखका सामग्रीहरू। रायः भनेको धन सम्पत्ति, जड सम्पत्ति, चेतन सम्पत्ति, घर गोठ, नगद नारायण, यी जो छन्। राय भनेको नगद नारायण, क्यास, पैसा, डलरहरू। कलत्रम पत्नीहरू, अनि पुत्र आदि पनि आए त्यहाँ। पशव पशुहरू, ए सुता त यहीँ दिएको छ। गाय राय कलत्रम पशव सुतादय। राय भनेको धन सम्पत्ति, कलत्रम भनेको पत्नी, पशव भनेको पशुहरू, हात्ती, घोडा, गाई, नाना प्रकारका पशुहरू। सुतादय भने अब पुत्र आदि शब्दले ज्वाइँ, सम्धी, सम्धिना, दुनियाँभरको कुटुम्बीहरू, दुनियाँभरका नाल नाताहरू जो छन्, जति पनि छन्, यिनीहरू पनि क्षणभङ्गुर हुन्। गृह, घर गोठ, मही, खेतीपाती, कुञ्जर कोशभूतय, कुञ्जर हात्ती, घोडा, खजानाहरू, यिनी जो भूति भनेको ऐश्वर्य हुन्, भूतय ऐश्वर्यहरू, यी सबै के छन् भन्दा सर्वे अर्थकामा, जति पनि यिनी हामीले चाहने भएका, हामीले हुरुक्क भएर स्पृहणीय जो पदार्थ सञ्चय गरिने पदार्थहरू छन्, यी सबै के छन्? चला भनेको अस्थिर छन्, नाशवान छन्। यिनले क्षणभङ्गुर आयु छ, अत्यन्त क्षणभङ्गुर आयु भएका जीवात्मालाई, मनुष्यलाई। मर्त्यस्य थोरै आयु भएको, क्षणभङ्गुर आयु भएको, कस्तो मर्त्यस्य भनेको मरणशील, मर्ने जसको स्वभाव हो, जो अवश्य मर्दछ, त्यस्तो मर्ने स्वभाव भएको, त्यस्तो मनुष्यलाई कियत् प्रियम कुर्वन्ति, के प्यारो गर्छन् त यिनले, जो आफै माने अस्थिर छन्। यिनीले क्षणभङ्गुर आयु भएकालाई, चला भनेको चल छन् के, यहाँ ल्याइसक्यो गइसक्यो, अत्यन्त चल स्वभाव भएका, अस्थिर स्वभाव भएका, यी अस्थिर यिनी शब्दादि विषयहरूले, अब धनले, पत्नीले, पुत्रले, घर गोठ, हात्ती घोडा, यी सबैले जो चल छन्, अस्थिर छन्। अनि क्षणभङ्गुर आयु छ मर्त्यस्य, अल्प आयु भएको, क्षणभङ्गुर आयु भएको, मरण धर्म, नमरी सुख पाउँदैन, त्यो मनुष्यलाई के आनन्द दिन्छन् र? त्यस हुनाले यिनीहरूले अल्प र अस्थिर सुख मात्र दिन्छन्। प्राप्त भयो, सुखानुभव भयो, वियोग भएपछि झन् त्यसको झन् दुःख, मिल्दा भन्दा झन् वियोगमा दुःख हुने भयो। त्यस हुनाले सर्वे क्षयान्ता निचयाः, पतनान्ताः समुच्छ्रयाः, संयोगाः विप्रयोगान्ताः, मरणान्तं च जीवितम्। श्री लक्ष्मणजीले भगवान रामलाई निवेदन गरी बक्सिन्छ, प्रभु संसारको यो स्वभाव हो, सर्वे क्षयान्ता निचया। आचार्यका रूपमा अरूले पनि जानुन भएर उपदेश गरी बक्सिन्छ। जति पनि निचया भनेको थुप्राहरू छन्, हामीले थुपारेका, हामीले सञ्चय गरेका, नितराम चया निचया, अत्यन्त सञ्चय गरिएका, थुपारिएका, बडा
सुरक्षा गर्ने ढङ्गले थुपारिएका यी सबै जो धन सम्पत्ति छन् यिनको टुङ्गो कहाँ हुन्छ? क्षयान्ता, क्षय हुन्छ। निश्चय जति क्षय भएर सकिन्छन्। जति उचाइमा हामी जान्छौँ ती उचाइ पनि बस पतनमा टुङ्गिन्छन्। पतनान्ता समुच्छ्रया। जो जसँग संयोग भए पनि त्यो संयोग भयो भने वियोग लिएर आउँछ। त्यस कारणले संयोगा विप्रयोगान्ता। हे भगवान, यति भए पनि ठिकै छ, यस्तै भए पनि बाँच्न पाए हुन्थ्यो भने त यही जीवन पनि मरणान्तम च जीवितम, जीवन मरणमा सकिन्छ। त्यस हुनाले यस्ता अल्प अस्थिर वैषयिक पदार्थले के सुख दिन्छन् र मरणधर्मा जीवात्मालाई? त्यही हुनाले अरे होइन होइन, यहाँका अल्प अस्थिर छन्। स्वर्गको सुख सञ्चय गर्छौं हामीले भनौला, स्वर्ग पनि त्यस्तै हो। एवं हि लोकः कर्तुभिः कृता अमी क्षयिष्णव सातिशया न निर्मलाः तस्मात् दृष्टश्रुतदूषणं परं भक्त्यैकयेशं भजतात्मलब्धये। हे दैत्य कुमार हो, हे मेरा सुहृद हो, मेरा मित्र हो, हे मेरा बाल सखा हो, जस्तरी यो संसारका पदार्थहरू, शब्दादि विषयहरू, सबै धन दौलतहरू, हात्ती घोडाहरू, अब अचल सम्पत्ति, चल सम्पत्ति, सबै सम्पत्ति अस्थिर छन्, क्षणभङ्गुर छन्। हामीले अचल मानेका पनि, अचल सम्पत्ति भनेको खेती हो, सर्र पहिरो गइदियो अनि अचल भयो त। कहीं भुङ्गालो परिदियो, जमिन धस दियो, जमिन धस्छ, कहीं पहिरो जान्छ, कहीं जमिन धस्छ, अचानक बन्जर भइदिन्छ। यी सबै क्षणभङ्गुर हुन्। जस्तै मनुष्य लोकका पदार्थहरू नाशवान हुन्, त्यस्तै झैं यस्तै प्रकारले कर्तुभिः कृता यज्ञ अनुष्ठानद्वारा सिद्ध गरिएको, सम्पन्न गरिएको अमी लोका, यिनी स्वर्गादि लोकहरू पनि क्षयिष्णव नाशवान छन्। फेरि अब नाशवान भए पनि यहाँभन्दा अलि धेरै समय रहलान् भनेको सातिशया, जस्तो कर्म गरेको छ त्यस अनुसारको श्रेणी अनुसारका हुन्छन्। अलि धेरै यज्ञ अनुष्ठान गरेकोले अलि ठुलो उच्च पद, आजकलको भन्नुहुन्छ भिआइपी भने जस्तै, उसको अर्कै मान प्रतिष्ठा, अलि मान प्रतिष्ठा छ। त्योभन्दा अर्काको अलि मान प्रतिष्ठा छ, त्यहाँभन्दा अर्काको अलि मान प्रतिष्ठा छ। त्यो देख्दाखेरि अब माथि माथि हेर्दा कसैलाई पनि सन्तोष हुँदैन। मभन्दा ऊ जाति रहेछ, मभन्दा ऊ जाति रहेछ भन्दा भन्दै स्वयं ती लोकाधिपतिलाई पनि त्यही बसेर झोक्रिएका छन्। लोकमा गएका व्यक्ति होइन, लोकाधिपतिहरू पनि झोक्रिएका छन्। ओ यो त केही पनि रहेनछ, सबै नाशवान रहेछ। यी लुट तन्त्र यहाँ मचिएको हुँदो रहेछ। यहाँ पनि त्यो शङ्कर्षण भगवानको मुखबाट निक्लिएको प्रचण्ड ज्वालाले यसलाई नै छोड्दो रहेनछ भनेर तिनीहरू पनि ज्ञान अवस्थामा, ती लोकपालहरू पनि आखिरमा झोक्रिएर उहाँहरू पनि भगवानकै शरणमा जानुहुन्छ। त्यस हुनाले भगवान नै सबैको परम गन्तव्य भइबक्सिन्छ। सा काष्ठा सा परागति। त्यस हुनाले हे मित्र हो, एवं यस्तै प्रकारले संसारका पदार्थहरू हामीले जति सञ्चय गरे पनि सबै क्षणभङ्गुर छन्, चल छन्, यसले हामीलाई प्रिय गर्न सक्दैनन् भने त्यस्तै यिनी स्वर्गादि लोकमा हामीले पुण्य गरेर बडा बडा यज्ञ अनुष्ठान गरेर अक्षय भवै चातुर्मास याजिन सुकृतम भवति इत्यादि भनेका अक्षय भनिएका ती स्वर्ग पनि के हुन् त? ती पनि त्यस्तै नाशवान हुन्। कर्तुभिः यज्ञद्वारा कृता सम्पन्न गरिएका अमी लोकाई स्वर्गादि लोक पनि क्षयिष्णव नाशवान छन्। सातिशया भने त्यहाँ भेद छ, पक्षपात छ। ऊ यज्ञ अनुष्ठान गर्ने वालाको यज्ञको भेद अनुसार त्यस्तै, अश्वमेध यज्ञ गर्नेको त्यस्तै छ, 100 अश्वमेध गर्नेको त्यही अनुसारको फल छ।
त्यस्तो कस्तो यज्ञ गरेका छ। त्यो यज्ञ यदि फेरि विधानको भएन भने पिचास हुन्छ, त्यहाँ स्वर्ग जान पाउँदैन, उल्टै पिचास हुन्छ। सद्य कर्ता विनश्यति भन्छ, कर्ताको नाश हुन्छ, उल्टै नरकमा जान्छ। त्यस हुनाले ननिर्मला, निर्मल छैनन्, होडबाजी स्पर्धादि दोषले युक्त छन्। त्यस हुनाले हे बाबु वेदले भन्छ तद्यथेह कर्मचितो लोक क्षीयते तथा पुण्यचितो लोक क्षीयते। जसरी यहाँ हामीले कर्म गरेर थुपारेको संसार सकिन्छ त्यस्तै पुण्यले सञ्चय थुपारेको स्वर्ग पनि सकिन्छ। त्यस हुनाले नास्ति अकृतः कृतेन स्वयं सिद्धतो वैकुण्ठ। स्वयं सिद्ध वैकुण्ठ जो छ हामीले गरेका कर्मले, हामीले सञ्चय गरेका यी पदार्थले मिल्दैन। के गर्ने त? अकृतेन कर्मणा, अकृतः स्वयं सिद्ध भगवान हामीले गरेकाले हुँदैन। कसरी मिल्नुहुन्छ त भगवान? तद्विज्ञार्थम, त्यो भगवानलाई जान्नको लागि, प्राप्त गर्नको लागि गुरुमेवा विगच्छेत, सद्गुरुका शरणमा जानु। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भने अनुसार यो अनुसन्धान तस्मात् अदृष्ट श्रुत दूषण। त्यस हुनाले आत्मलब्ध है भगवानलाई प्राप्त गर्नको लागि, अथवा आत्मलब्ध है भनेको आत्माको गति जो हो मुक्ति हो त्यसलाई प्राप्त गर्नको लागि, अर्थात् संसारको दुःखदेखि मुक्त हुनको लागि। तस्मात् त्यस हुनाले आत्मलब्ध है भनेको आत्म प्राप्तिको लागि, मुक्तिको लागि, मुक्ति प्राप्तिको लागि अदृष्ट श्रुत दूषणम, जसका विषयमा केही दोष देखिएकै छैन, शास्त्रद्वारा पनि सुनिएको छैन, त्यही हुनाले जसलाई अच्युत भनिन्छ, जसको कति दोष छैन। हामीले शास्त्रद्वारा नै सुनेका छैनौँ, संसारमा पनि भगवानको दोष देखेका छैनौँ। अदृष्ट श्रुत दूषणम, न देखिएको छ न सुनिएको छ दोष जसको। यस्तो परम सर्वोत्तम भगवान नारायणको, परम ईशम सर्वोत्तम परमात्मा जो स्वामी भइबक्सिन्छ, सर्वान्तर्यामी सर्वनियन्ता, त्यस्ता भगवानलाई एकया भक्त्या भजत, अनन्य भक्तिले भजन गर्नुहोस्। एकया भनेको अद्वितीय, अनुपमेय, सबै साधनमा श्रेष्ठ भएकी भक्त्या, भगवान की भक्तिद्वारा भन्ने भगवानलाई प्रेमले सम्झने, त्यसले भजत, भगवानको भजन गर्नुहोस्, अनन्य भक्तिले सम्झनुहोस्। यदध्यर्थेह कर्माणि विद्वान्मान्य सकृन्नरः करोत्यतो विपर्यासम् अमोघं विन्दते फलम्। विद्वान्मानी यह यत् अध्यर्थ कर्माणि करोति, यह कर्माणि असकृत करोति, अतो विपर्यासम, अमोघम फलम विन्दते। विपर्यासम फलम अमोघम विन्दते। हेर्नुस्, जो व्यक्तिले साधु सन्त महात्माको शरणमा परेका छैन अनि अज्ञानमा कर्मघट्टु भएर अविद्यायाम अन्तरे वर्तमान स्वयं धीरा पण्डितम मन्यमान, आफैले आफूलाई पण्डित मान्ने भएको, विद्वान माने भनेको पण्डितम माने, साधुको सङ्गत गरेका छैन, त्यसै आफ्ना अड्कलबाजीले दुई चार अक्षर यता सुन्छ उता सुन्छ अनि आफ्नो कुतर्कले अर्थ लगाएर म पण्डित छु भन्ने व्यक्ति जो छ, विद्वान मानी भने अहंकारी, पण्डितम मानी जो व्यक्ति छ, त्यस व्यक्तिले यो संसारमा यत जो विषय सुख प्राप्त गर्नका लागि अध्यर्थ निश्चय गरेर, यद अध्यर्थ जो निश्चय गरेर, जो संकल्प गरेर यो संसारमा असकृत बार बार कर्माणि करोति, नाना प्रकारको कर्महरू गर्दछ। त्यो कर्मले के पाउँछ त? गरे उसले कर्म सुखको लागि,
अतः त्यो कर्मद्वारा विपर्यासम उल्टा दुःखलाई प्राप्त गर्दछ। विपर्यासम उल्टा फल भनेको सुखको लागि कर्म गरे हो तर उल्टा दुःखलाई उसले अमोघम फलम बिन्दते अव्यर्थ दुःख नपाई छोड्दैन भनेको त्यसले दुःखै पाउँछ। अमोघम फलम नभोगी सुख नपाउने त्यो दुःखलाई उसले प्राप्त गर्दछ। के भयो त व्यक्तिले आचार्यहरू गुरुहरूको भागवतहरूको उपदेश नमानेर मैले यो गर्छु भनेर दुनियाँभरको गर्छन्, देखिन्छ राम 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 राम। कस्तो भी अज्ञानता हो। कुनै स्वरूपज्ञ आचार्यको बर परेर जसरी भनिबक्सिन्छ मैले के गरेँ छु, सबै भगवानको, मैले यति गरेँ, लौ मैले तुलादान गरेँ भनेर अहङ्कार गरेर, अनि मैले यस्तो गोसत गरेँ, मैले धान्याचल गरेर दान गरेँ, अनि अहङ्कार बोकेर त्यही अहङ्कारले थिचिएर अँठिएर गिलीपितीले निक्लिने गरी नरकमा जान्छ अँटिएर। त्यो पुण्य गरेर नरकमा जान पर्यो नि त। त्यसो हुनाले विद्वान मानी भयो भने त्यसले सुखको लागि कर्म गरे हो, सुख होस् भनेर, तर अहङ्कार गर्नाले अमोघम फलम विपर्यासम उल्टै दुःख, अमोघम सुख नभोगी सुख नपाउने त्यस्तो फललाई प्राप्त गर्दछ। कर्म किन गर्छ? सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिण सदाप्नोति हया दुःखम अनिहाया सुखावृतः। सुखाय सुखको लागि, सुख त के भन्छ? दुःख मोक्षाय दुःख नाशको लागि। त इह यो संसारमा कर्मिण कर्म गर्ने व्यक्तिले किन काम गर्छ? कर्म गर्ने व्यक्तिद्वारा पुरुषद्वारा, पुरुषले काम किन गर्छ भनेको त्यो पुरुषको कर्ममा प्रवृत्ति सुखाय सुख प्राप्तिको लागि। सुख प्राप्ति हुँदा के हुन्छ भने दुःख मोक्षाय दुःख नाशको लागि व्यक्तिले संकल्प गर्दछ, उसको निश्चय हुन्छ। तर त्यसले या कर्मफलको इच्छा गरेर सदा दुःखमा आफ्नो हेर्नुहोस् त, आफूले कर्मको संकल्प गरेर गरेको हुनाले, संकल्प नगर्ने निष्काम भावनाले भागवत आचार्यमा खोल्ला आशार्थ भगवानले नै यो गराइबक्सिएको भनेर मैले गर्छु नभएर भगवानले गराइबक्सिएको, यो कर्म पनि भगवानले गराइबक्सिएको छ, फल पनि भगवानलाई चाहिएको भनेर हजुर हामी एउटा मालिक कहाँ काम गर्न बसिया छ, त्यो काम गर्न बसेका त्यो सेवकलाई मालिकले खाना दिनुहुन्छ, उसलाई महिनाको पगार दिनुहुन्छ, उसलाई के चिन्ता भयो? लाभ र हानिमा ऊ बस लाभ भए पनि उही मालिकलाई हुन्छ, हानि भए पनि उही मालिकलाई हुन्छ। अरे मलाई मेरो एउटा पेट त भरिन्छ नि। त्यस्तै चाहिँ त्यो गरे सुख दुःखका द्वन्द्वमा पर्दैन। तर व्यक्तिले इहया कर्मफलको आशा गरेर के गर्छ त? कर्म गर्छ, संकल्प गर्दछ, अनि उल्टा सुखको लागि कर्म गरे हो, दुःखमा आफ्नो ती सदा दुःखमा आफ्नो सदैव दुःख पाउँछ। तर त्यही व्यक्ति अनिहाया सुखावृत कर्मको फलको आशा नगरिकन कर्म गर्यो भने त्यसले सुखावृत सुखयुक्त हुन्छ। त्यस हुनाले आशा एक राम जी से दूजी आशा छोड़ दे, साधु संग राम रंग अंग अंग भरिए, जाही विधि राखे राम वाही विधि रहिए। भगवान आफ्नो इच्छा नमान्नु, आफ्नो इच्छालाई भगवानको इच्छामा राखिदिनु, यो गहिरो कुरा। आफ्नो इच्छालाई भगवानको इच्छामा राखिदिएपछि रामजीको इच्छा, रामजीको इच्छाले जे हुन्छ त्यसमा म किन सुखी र दुखी हुने? भगवान रामजीको इच्छा यस्तै नै छ। त्यस हुनाले आफूले हाम्रो जे इच्छा हुन्छ त्यो आफ्नो इच्छा पूर्ण हुँदा हामी सुखी हुन्छौँ। कहिले कहिले हामीले कतिपय धन सम्पत्ति फुक्दछौँ, आफ्नो इच्छाले आनन्द आउँछ। दीपावलीमा
हजारौं रुपियाँको पटाखा पड्काइन्छ। बेकारमा, न त कसैलाई खाने काममा आयो, न पिउने काममा आयो, न कपडा लाउने काममा आयो। एकैछिनमा आगो लगाइदियो, पटटट्ट पड्केर सकियो, स्वाहा, पैसा सकियो। तर त्यसमा आनन्द अनुभव गर्दछ, किन उसको इच्छा त्यही थियो। नाश गरेर पनि आनन्द आउँछ उसलाई, उस इच्छा त्यही थियो। त्यस्तै चाहिँ मेरा भगवानले पनि यो संसार महाप्रलय गर्दा, प्रलय गर्ने इच्छा हुन्छ, भटटटट पड्काइ बक्सिन्छ, भगवानलाई आनन्द आउँछ। आफ्नो इच्छा हो नि त। त्यस्तै चाहिँ भगवानको जे इच्छा छ त्यही हुन्छ। भगवत इच्छा बिना एउटा हावा पनि चल्दैन, पात पनि हल्लिँदैन, एउटा तिलको दाना पनि, एउटा घुर्यान पनि यताउता सर्दैन। त भगवान होइ है सोही जो राम रचिराखा, को करी तर्क बडा वही शाखा भने अनुसार भगवानको इच्छामा आफ्नो इच्छा राखिदिएपछि दुःख हुँदैन। त्यसैले अनिहाया, आफूले संकल्प नगरेपछि, फलको आशा नगरेपछि, निष्काम भावनाले भगवानको लागि मैले गरे हो, भगवानको आज्ञा हो, यो कर्मले भगवान खुसी भइदिनु पर्छ भने भगवान यस्ता यस्ता कर्मले खुसी भइबक्सिन्छ भन्ने जानेर आनुकूल्य संकल्प गर्दै कर्म गरे, त्यो भगवानको इच्छा यस्तै थियो भनेपछि त्यहाँ दुःख हुँदैन। तर त्यस्तो नगरेर जुन व्यक्तिले कामान कामयते काम्येदर्थमिह पुरुष सबै देहस्तु पारक्यो भङ्गुरो यात्युपैति च, यह पुरुषः यदर्थम कामान कामयते, यदर्थम काम्यै कामान कामयते। यह यो संसारमा, यो लोकमा पुरुष भनेको साधकले, कर्मघट्टुले, मैले गरेर हुन्छ भन्ने पण्डितम मानिले, विद्वान मानिले, यदर्थम जुन सुख प्राप्तिको लागि, शरीरलाई सुख होला भन्नको लागि, काम्यै कामान कामयते, काम्य कर्महरूद्वारा स्वर्गादि लोकको फल पाउँदछु, यहाँको फल पाउँदछु भनेर काम्य कर्मद्वारा कामन कामयते शब्द आदि विषयको अभिलाषा गर्दछ। त्यसले के पाउँछ त? त्यो व्यक्तिले कामनाको चाहना त गर्दछ, तर आखिरमा ती सबै उसले मागेका त्यसले चाहना गरिएका जो पदार्थ हुन्, त्यो चाहना गरेका पदार्थलाई अनुभव गर्ने भएको सदेहस्तु पारक्य, त्यो शरीर त आफ्नो छैन, अर्कैको। यो शरीर मेरो हो त। स्वश्रीगाल भक्षे, यो शरीर कृमिबिट भस्मनिष्ठान्तम। अब किरा हुन्छ, कुकुर सुँगुरले खान्छन्, अथवा कुकुरले खायो भने विष्ठा हुन्छ। त्यसो हुनाले पारक्य भनेको कुकुर सुँगुर भने कुकुर बिराला आदिले खाइने हो, अर्कैको हो। जुन शरीरलाई हामीले मेरो भनेका छौँ, यही शरीर मेरो हुन्थ्यो भने त मैले भनेको मान्थ्यो। जो शरीर मैले मेरो मानेको छु, त्यो शरीरलाई हजुरले मेरो मान्नुहुन्छ। त्यो मालिकले मेरो नोकर कहाँ गयो, उसले मेरो भन्छ, पत्नीले मेरो भन्छन्, पुत्रले मेरो भन्छ, शत्रुले त्यो मेरो शिकार हो भनेर हेर्दछ। यही भित्र बसेका रोगहरूले मेरो भन्छन्, यही शरीरमा उत्पन्न भएका रोगहरूले मेरा भन्छन्। उडुसहरूले, मच्छरहरूले, जमराहरूले, चन्जमराहरूले मेरो भन्छन्। त्यो खाटले मेरो, यो खाटमा सुत्ने मेरो, त्यो मान्छे आएन भनेर खाटले मेरो भन्छ। भन्दा भन्दै आखिरमा त्यो हरियो बाँसले मेरो भन्छ। तेरे पनि मेरो भनेको थियो, तेरे पनि मेरो भन्न पाएन, लगाएर चिता लम्बसार पार्यो, चिताले मेरो भन्छ।
चितामा पनि हेर्दा हेर्दै आगोले जलाएर भस्म पार्दै कसको हो त? यो मेरो होइन। अहंकार गर्ने शरीरमा सबै देहस्तु पारक्य, त्यही पनि परकीय हो, भङ्गुर, क्षण भङ्गुर छ, विनाशी छ। याति उपैति च, यो शरीर कर्मका आधारमा नाश हुन्छ अनि त्यो फेरि पाप पुण्य फल भोग्नको लागि फेरि शरीर धारण गर्दछ। यस्तो कर्मका सम्बन्धले, अज्ञानले, संसारको कर्मको बीज नसकिएको हुनाले, कर्मको बीज भुटिएको छैन भने यस्तो जो पारक्य, मेरो भनेर छु तर मेरो होइन छ, अर्कैको रहेछ यो शरीर, पञ्चमहाभूतले बनेको मेरो रहेछ त। क्षितिजल पावक गगन समीरा, पञ्चतत्व से बना शरीरा। पञ्चतत्वको शरीर हो, मेरो होइन, मैले भुलले मेरो भनेको छु। हुन कसको हो त यो शरीर? यो शरीर भगवानको हो। शरीर भगवानको हो। भगवानका अधीनमा भगवानले तिनीहरूलाई अब केही समयको लागि दिइबक्स्यो, अन्तिममा बस भगवानले नै आफूमा लीन गराइबक्स्यो, अग्नि रूप लिएर भस्म गरिबक्स्यो। त्यस हुनाले यो आत्मा, यो के अरे, यो शरीर पारक्य छ। पुरुषले जुन जुन काम्य कर्मद्वारा जो सुखादिलाई चाहना गर्दछ, त्यो सुखको अनुभव गर्ने भएको यो शरीर जो छ, त्यो शरीर त सबै देहस्तु भोगायतनम शरीरम, भोगको साधन हो शरीर। शब्दादि विषयलाई अनुभव गर्ने साधन शरीर छ, भोगको आश्रय हो शरीर। यो शरीर पनि मेरो रहेनछ, पारक्य अरूकै हो, कुकुर आदिले खाइने हो, अथवा किराले खाने हो, या भस्म भएर अग्नि चितामा भस्म हुने हो, त्यो परकीय हो। त्यही पनि जोगीलाई के भनेको त भङ्गुर, नाशमान छ। यस्तो शरीर अज्ञान रूपी संसार बीज रहेको छ भने याति उपैति छ भनेको नाश हुन्छ अनि उपैति चाहिँ फेरि मिल्दछ। यो जीवात्माले शरीरलाई त्याग गर्दछ, फेरि शरीरलाई प्राप्त गर्दछ। भनेको जन्मन्छ र मर्दछ। यस्तो जब शरीरको त मेरो भनेको यो शरीरको त यस्तो दशा छ, जन्मेदेखि मसँगै भएको शरीर त हेर्दा हेर्दै दाँत गए, कान सुन्न छोडे, आँखा देख्न छोडियो, शरीर चाउरी पर्यो, शरीर देखिराखेका छु, गइराखेका छ भने यो शरीरले कमाएका, शरीर माध्यम भएर कमाइएका जो व्यवहित टाढा छन्, व्यवहित भनेको टाढा छन्, यो त सँगै छ नि त शरीर त। त्यस्ता व्यवहित अपत्य धारा, किमु व्यवहित अपत्य धारा गार धनादय राज्यम कोश गजामात्य प्रत्याप्ता ममतास्पदा किमेतै आत्मनस्तुच्छै सह देहेन नश्वरै अनर्थै अर्थसंकासै नित्यानन्द महोदधे। नित्य आनन्द समुद्रमा रहने भएको यो आत्मा हो न त। आत्मा ज्ञान र आनन्द स्वरूप हो। यस्तो ज्ञान र आनन्द स्वरूप भएका आत्माको परम फल भगवान भइबक्सिन्छ। त्यस्तो भगवानको आनन्द समुद्रमा डुब्ने आत्मालाई यी तुच्छ शरीर र शरीर सम्बन्धी के हुन् त? हो, यो शरीर संसारमा बाँच्दासम्म भगवत भागवत आचार्यको सेवामा उपयुक्त शरीर छ र शरीर सम्बन्धी छन् भने बस तिनलाई त्यस अनुसार भगवानको सेवामा आएका छन्। भगवत कैंकर्यका उपकरण हुनु भनेर स्वीकार गर्नु, नभए यिनीमा जो भागवत आचार्यका कैंकर्यमा आउँदैनन् भने यस्तामा लाएर के भएर। शरीरको त यो दशा छ भने शरीर सम्बन्धी पुत्र कलत्र आदिहरूको स्थिरता होला त? तिनलाई हामीले सँगै राख्न सकौँला त? सक्दैनौँ। व्यवहिता भनेको अलि टाढा भएका, शरीर सम्बन्धले मेरा बनिएका, त्यो शरीरका सम्बन्धले मेरा छोरा मेरी पत्नी भनेर
आबद्ध भएका, टाढा भएका, विवाहित, जो अपत्य छोरा, दारा पत्नी, आगार घर, धन, धनादय धनहरू, राज्यम, मेरो यो राज्य हो भनेर, राज्य छ, अब सबैको त राज्य हुन्छ नि, जति छ त्यति, राजनीति त जतिमा रमाएर बसेको छ त्यो त्यसको राज्य हो। कोही सप्तद्वीपपति, पृथ्वीका राजा भनेर अहङ्कार गरे, कोहीले अब एउटा महादेशको, कसैले त्यसभित्रका फेरि साना साना अब प्रान्तहरूको, कसैले त्यहाँभित्रको जनपदको, कसैले त्यहाँभित्रको एउटा गाउँपालिकाको, कसैले त्यहाँभित्र फेरि एउटा वार्डको, भने ज्ञातिहरूमा कोही आफ्ना ज्ञातिहरूमा प्रमुख भएर तिनको राजा, कोही अब आफ्नै पत्नी पुत्र एउटा घरको मात्रै राजा। त्यस हुनाले जो विवाहित भनेको आफूभन्दा अलिकता टाढा छन्, शरीरसँग सँगै टाँसिया छैन, मेरो भन्ने ममताले बाँधिएका छन्, त्यस्ता सम्बन्धी जो पत्नी, पहिले अपत्य छोरा, त्यस्तै दारा पत्नी, आगार घर, धनहरू, जडधन, चेतन धन, खेतपाती, यिनी राज्यम राज्य, कोष खजाना, हात्ती, घोडाहरू, अमात्य राजामा अम्के है, अमात्य मन्त्रीहरू, वृत्य इष्टमित्रहरू, आप्त बन्धु बान्धवहरू, यी सबै ममतास्पदा, यी ममताका पात्र भएका, मेरो मेरो मानिएका यिनीहरू पनि स्थिर होला नि त, यिनले आनन्द आउला त। शरीर, मेरो शरीर त भङ्गुरो याति उपैति छ भने यिनी क्षणभङ्गुर छैनन् त। यी सबै म मेरा भनेर अहङ्कारका पात्र भएका यी सबै विषय जो छन्, यिनी आफन्त भन्ने पनि यान्ति उपयान्ति छ भन्नेमा किमु, यिनीहरू पनि सम्बन्ध हुन्छन् र नाश हुन्छन् भन्ने कुरामा केही शङ्का छ त, यिनी पनि नाश मान्छन्। त्यस हुनाले यिनीमा यिनको स्थिरता छ भनेर के ढुक्क पर्ने ठाउँ छ त छैन। किमेतै आत्मनस्तुच्छै सहदेहेन नश्वरे, यी कस्ता छन् त, यिनी तुच्छ छन्, अल्प छन्, अस्थिर छन्, अनर्थ छन्, यिनको प्राप्ति पुरुषार्थ होइन भने अहितकर छन्, अनर्थकारी बन्छन् भगवत भक्तिले रहित भए भने। तर देख्दाखेरि अर्थशङ्का सही, यो पुरुषार्थ हो कि, यो पनि एउटा पुरुषार्थ हो कि भनेर जस्तै त्यस्तो प्रतीति हुन्छ। कस्ता छन् त, सहदेहेन नश्वरे, शरीर सहित नाश हुन्छन्। यस्ता यतै यिनी दारापत्य, गृहकोश, गज अमात्यादिद्वारा के हुन्छ र, कस्तो छ त आत्मा, हामी कस्तो छौँ त, नित्यानन्द महोदधे, कमाई आइराखेको र दुईटा भन्नु पर्यो, नित्यानन्द महोदधे, नित्य सुख समुद्रमा रहेको जो आत्मालाई यी तुच्छ पदार्थसँग के प्रयोजन। यही हृदयमा भगवान, हृदयश्वरम ततो भजद्वम हृदय हृदयश्वरम, हृदय भनेको हृदय कमलमा, हृदय भनेको रहनी भएको जो जीवात्मा, जीवमा, त्यहाँ त्यसको अन्तर्यामी भएर रहिबक्सेका ईश्वर, सर्वजगत नियन्ता, अनन्त आनन्दका समुद्र भगवान यहाँ भएपछि, त्यो आनन्द पुञ्ज यहाँ भएपछि, त्यो तुच्छ जो अनर्थ बढाउने भएका तर देख्दाखेरि अर्थशङ्का पुरुषार्थ जस्तै देखिने भएका यी तुच्छ अल्प अस्थिर पदार्थ जो आउने र जाने छन्, तिनीहरूसँग के हुन्छ र? विचार गर्नुहोस् त, अलिकता आफै बुद्धिले विचार गर्नुहोस् त। निरूप्यताम यह स्वार्थ कियान देहवृतो असुरा निषेकादिषु अवस्थासु क्लिश्यमानस्य कर्मभिः। हजुरले विचार गर्नुहोस् त, भने गर्भदेखि मृत्यु पर्यन्त, गर्भाधानदेखि मृत्यु पर्यन्त हे असुरा, यो संसारमा कर्मभिः क्लिश्यमानस्य, आफ्ना अनादिकालका पाप पुण्य कर्मले नाना प्रकारका योनिमा पुगेर दुःख पाएका देहवृत शरीरधारीको सुख के छ? निषेकादि श्मशान, निषेकादि
अवस्थासु, निषेकदेखि लिएर श्मशानान्त अवस्थामा एउटा मातृगर्भमा जान्छ एउटा निषेक, एउटा निषेकता हुन्छ। त्यो निषेकतालाई नै केही सुख छैन, निषिक्तलाई पनि के सुख छ त? त्यो कहाँबाट कसरी आयो यसो विचार गर्ने हो भने स्वर्गादिलोकमा जान्छ, पुण्यक्षीण भएपछि त्यहाँबाट पछारिन्छ। त्यो वायुले मेघमा ल्याउँछन्, मेघद्वारा फेरि पानीको बुँद बन्दछ, त्यो बुँद भएर त्यही बुँदमा त्यो अब कुन अन्नमा पर्दछ, घाँस अन्नमा पर्दछ कि मनुष्यले खाने अन्नमा पर्दछ कि बाँदरहरूले खाने अन्नमा पर्छ, त्यहाँ अन्नमा पर्दछ। त्यसलाई त्यो पुरुषले खान्छ, पुरुषका शरीरमा रहन्छ, त्यही पनि के सुख भयो त्यसलाई सुखानुभव हुँदैन, त्यस्तै रहन्छ त्यो। त्यहाँबाट फेरि अनि निषेकका रूपले गर्भाशयमा जान्छ, त्यहाँ पनि के सुख हुन्छ त्यसलाई, त्यो गएका जीवात्मालाई। त्यहाँ पनि बस गर्भवाससम्म दुःखम न भूतम न भविष्यति, अपार दुःख अनुभव गर्दछ। अनि त्यहाँ दुःख अनुभव गर्दा गर्दै भगवानलाई प्रार्थना गर्दछ। 9 महिना 10 महिना हुँदा नहुँदा जन्मन्छ, जन्मदा पनि कति दुःख हुन्छ। अनि जन्मेपछि फेरि त्यहाँ अब अरूद्वारा भरण पोषण गरिएको हुन्छ, मच्छरले टोकेका हुन्छन्, उडुसले टोकेका हुन्छन्, उसले भन्न सक्दैन के पिर परेको छ, पेट दुखिया छ कि के भएको छ, रोएको छ, आमाले भोकाएर रोएको भन्छन्, उसलाई अजीर्ण भएर रोएको छ, कोचाउँदैछन्। खोइ त निषेकादि श्मशानान्त क्रियामा अब त्यहाँसम्म जाँदा पनि उसलाई सुख छैन। त्यस हुनाले कर्म भी नाना प्रकारका कर्मद्वारा क्लेश्यमान दुःख पाइराखेको देहवृत शरीरधारी जीवात्माको निषेकादिषु भनेको अर्थात् त्यो जीवात्मा पुरुष भयो, त्यसले माने मिथुन धर्ममा रहेर विषयको अनुभव गर्यो, रति क्रीडाको अनुभव गर्दछ। त्यस्ता अवस्थामा त्यसलाई स्वार्थ कियान जीवनम मरणम बिन्दुपातेन जीवनम बिन्दु सञ्चयात्, क्षणिक सुखानुभूति त्यसपछि विरक्ति हुन्छ। त्यस हुनाले त त्यस्तो ती अवस्थामा कियान स्वार्थ, के स्वार्थ, के सुख छ र? निरूप्यतामा विचार गर्नुहोस् त। त्यस हुनाले दुःख र सुखलाई त्यहाँ तुलना गर्ने हो भने दुःख धेरै छ, सुख अल्प छ। हरे राम राम राम। त्यस हुनाले यसलाई हजुरहरूले निरूप्यतामा आफै विचार गर्नुहोस् त। कर्माणि आरभते देहि देहेनात्मानुवर्तिना कर्म विस्तनुते देहमुभयं तु अविवेकतः। यी सबै कर्महरूमा गर्भधान आदि निमित्त भएका सबै कर्महरूको क्षीण भएपछि कि यी सबै कर्म सकिएपछि प्रचुर सुख मिल्छ कि भन्ने तिमीहरूलाई शङ्का होला। यो कहिल्यै मिल्दैन। यी सबै दुःखलाई अशेष विनाश गर्नलाई के गर्न पर्छ त? भगवत उपासना बिना यो कर्मको कीचड सकिँदैन। कर्मको कीचड सकिनको लागि ज्ञानी महाभागवतका अनुग्रहद्वारा सात्विक आहार, सज्जन साङ्गत्य अनि सद्ग्रन्थ श्रवण, भगवत समुपासना, यसैले नै यो कर्मको कीचड सकिन्छ। कर्माणि आरभते देहि देहेन आत्मानुवर्तिन। देही भनेको आत्माले, जीवात्माले, आत्मानुवर्तिन देहेन आत्माको अधीन हुने भएको शरीरले स्वस्थ अवस्थामा है, स्वस्थ अवस्थामा आत्मानुवर्तिन आत्माको अधीनमा हुने भएको, आत्माले भनेको मान्ने भएको देहेन शरीरले कर्माणि आरभते आत्माले भनेको मान्छ र अनि कर्म गर्छ। यो कर्म गर, ऊ कर्म गर, यो कर्म गरेपछि सुख हुन्छ भनेर कर्म प्रारम्भ गर्दछ, कर्म गर्दछ। अनि फेरि
कर्म भी ती आफूले थालेका कर्महरूद्वारा के गर्छ त तनुते फेरि अरू शरीर प्राप्त गर्ने कामलाई विस्तार गर्दछ। अर्को शरीर जनको खेती गर्छ उसले। कर्म भी देहम तनुते, देहलाई अर्को देह प्राप्त गर्ने कामलाई बढाउँदछ। त्यसले फेरि के हुन्छ, त्यसले फेरि त्यो अर्को शरीर प्राप्त गर्ने देह पाउने कर्म गर्छ। त्यो कर्मले अर्को शरीर प्राप्त गर्छ। त्यो अर्को शरीरले फेरि संसारमा जन्म मरण परम्परालाई प्राप्त गर्ने अर्को शरीर प्राप्त गर्ने कर्म गर्दछ। यसले गर्दा यो जन्म मरण परम्परा घुमिरहेको छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम अनुसार बीजाङ्कुर न्यायले संसार चलिराख्दछ। देहम उभयम, त त्यसो हुनाले उभयम माने देहम उभयम, शरीर मिल्छ, शरीरले कर्म हुन्छ, अनि कर्मले शरीर हुन्छ, शरीरले फेरि कर्म हुन्छ। यसले शरीरले कर्म